नेकपा एमालेको नाउँमा कुनै पनि समानान्तर गतिविधिहरू गर्नु मिल्दैन। त्यो भनेको घोषित रूपमा पार्टीलाई विग्रहमा पुर्याउने, पार्टीलाई विखण्डित गर्ने, पार्टीलाई विभाजित गर्ने कुरा। कसैलाई मलाई नेकपा एमाले मन परेन म अर्कै पार्टी खोल्छु या देशमा विद्यमान कुनै पार्टीसँग म जोडिन्छु भन्न पाइन्छ। नेपालको संविधानले हामीलाई छनौटको स्वतन्त्रता दिएको छ, विचारको छनौटको, सङ्गठनको छनौटको स्वतन्त्रता दिएको छ। तर सिम्पल तपाईलाई म प्रश्न गरौँ, तपाईँ एउटा कुनै टिभीसँग आबद्ध हुनुहुन्छ, त्यो टिभीको काम गर्नुहुन्छ, त्यहाँ तपाईँ नियुक्ति लिनुभएको छ, सूचना तपाईँले अर्को टिभीमा दिइरहनु मिल्छ र अथवा त्यो टिभीलाई अथवा तपाईँको सञ्चार माध्यमलाई कमजोर गर्ने गरी तपाईँले म्यानिपुलेट त गर्नु मिल्दैन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यसलाई बलियो बनाउनुहोस्। चित्त बुझ्दैन, अड्नै नसकिने निष्कर्षमा पुगेको भनेदेखि त्यसमा जबरजस्ती गर्ने कुरा पनि केही छैन। किनभने घर त्यहाँ हुन्छ जहाँ मन बस्छ भन्छ नि, मन बस्ने ठाउँमा नै तपाईँले सङ्गठनको गतिविधि गर्ने हो। तर नेकपा एमाले भित्र बसेर नेकपा एमालेलाई कमजोर गर्ने काम चाहिँ गर्नु मिल्दैन। कमजोरी चाहिँ त्यो चाहिँ कारबाहीको विषय। बैठकमा आउनलाई त कसैले रोकेको छैन। 7 गतेको बैठक हामीले सबैलाई सार्वजनिक सूचना जारी गरेका हौँ। अब हुने बैठकमा पनि हामी उहाँहरूलाई आग्रह गर्छौँ। जस्तो अस्ति संसदीय दलमा आउनुभयो साथीहरू, आफ्ना कुराहरू राख्नुभयो, प्रधानमन्त्रीले ती कुराहरूलाई गम्भीरतापूर्वक सुन्नुभयो, दलको नेताले केही कुराहरूलाई सम्बोधन गर्छौँ भन्नुभएको छ। समस्या रहेछन् भने पनि त समाधान गर्ने बाटो त यही होला नि। समानान्तर सङ्गठन खोलेर पार्टीको एकतालाई कमजोर पारेर गन्तव्यमा पुगिन्छ र नेपाल कम्युनिस्ट पार्टी यो संसदमा एउटै पार्टीको रूपमा रहने बेलासम्म सरकारको विकल्प दिने जिम्मेवारी पनि उहाँहरूकै थियो। र नेपाल कम्युनिस्ट पार्टी दुईटा भइसके पछाडि यो संसदभित्र जति नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार बनाउने अधिकार छ त्यति नै अधिकार हाम्रो पनि छ। यो बेलामा हाम्रो कर्तव्य हो प्रधानमन्त्री ओलीको विकल्प खोजेर संसदबाट नयाँ सरकार गठन गरेर त्यो सरकारले गर्नुपर्ने न्यूनतम कामहरू गरेर बिस्तारै देशलाई संविधान अन्तर्गत निर्वाचनमा लिएर जाने। अब यो सन्दर्भमा हामीले पनि लामो समयसम्म संसद र देशलाई अलमलमा राख्नुहुन्न। म त के भन्छु भने माओवादी केन्द्रले पनि समर्थन फिर्ता लिने नलिने तत्काल निर्णय गर्नुहोस्। जनता समाजवादी पार्टीले पनि प्रधानमन्त्री ओलीलाई समर्थन गर्ने भए गर्ने भन्नुहोस्, हामीलाई गर्ने भए गर्ने भन्नुहोस्। हामीले पनि चाहिँ माओवादी र जसपासँग निर्णायक वार्ता गरेर समर्थन लिन सक्छौँ। हामीले समर्थन लिएर सरकार बनाउने भनौँ। अब सरकारै चलाउने इच्छै छैन भने छैन भनेर भनौँ। यो हामी अहिले जसरी यो संसदलाई किम कर्तव्य विमूढ जस्तो अवस्थामा हामी सांसद पुग्ने अवस्था बनाएका छौँ, यो त घात हो नि सबैको, देशप्रतिको घात हो। यो त हामी सबै मिलेर गरिरहेका छौँ अहिले। त्यसले यो अनिर्णयको अवस्थामा राख्ने अधिकार हामी कोहीसँग पनि छैन। विश्वासको मतको लिने बाटोमा माओवादी केन्द्रले पुऱ्याओस्। हामीले यसलाई अब मलाई लाग्छ अब अधिकतम 1 हप्ताभित्रमा यो सबै कुरा हामीले टुङ्ग्याउनुपर्छ। सरकार बन्छ वैकल्पिक सरकार दिउँ, बन्दैन भनौँ, के कुरेर के हुनेवाला हो र कसैले आएर केही दिनेवाला कसैले यहाँ। तर प्रस्तुतता कतै पनि भएन क्या। तपाईँहरूको पार्टीदेखि लिएर जसपादेखि लिएर एमाले भित्रै पनि अहिलेको एमाले भित्र र माओवादी त अझ माओवादीकै समर्थनमा यो सरकार चलिरहेको छ। प्रष्टता कहीँ पनि छैन। यस्तो भयो जस्तो त पहिला प्रष्ट हुनुपर्छ, त पहिला प्रष्ट हुनुपर्छ भनेर आग्रह गर्ने कुरो केही पनि अर्थ छैन। म त अरूसँगको यो सबै प्रष्ट हुनुपर्छ भनेर गर्दा मेरो बुझाइ त नेपाली कङ्ग्रेसले आफू प्रष्ट हुने हो। हाम्रो परिणाम पो हाम्रो नियन्त्रणमा छैन, हाम्रो निर्णय त हाम्रो नियन्त्रणमा छ नि। म त अहिले के भनिरहेको हो भने 20 गतेपछि केन्द्र समितिको बैठक छ, बैठकबाट निर्णय गरौँ कि प्रधानमन्त्री ओलीको विकल्प खोज्ने निर्णय गरौँ। त्यो निर्णयबाट प्रयास गरौँ। आएन भने आएन। हाम्रो ठाउँबाट प्रयास गर्ने कुरा त हाम्रो निर्णय गर्ने कुरा हामीले कसैलाई सोध्नुपर्छ? हाम्रो निर्णय गरौँ न, हामी निर्णय गरौँ। हामी प्रधानमन्त्री ओलीको विकल्प खोज्ने, जसपासँग निर्णय वार्ता गर्ने, एमाले के अरे हाम्रो माओवादी केन्द्रसँग वार्ता गर्ने। वार्ता गर्दा जसपाले मत दिन्न भन्यो भने फाइन नदेऊ, तिम्रो मत तिमीले जसलाई दिनु छ देऊ। तर जसपाले के गर्ला, आइतबार पुऱ्याउँ, मङ्गलबार पुऱ्याउँ, उसले भन्ने बेलासम्म उसलाई दिउँ भनेर भनेको चाहिँ हाम्रो निर्णय पनि अरूले प्रभावित गर्ने हो, हाम्रो परिणाम पो प्रभावित गर्ने हो त। यो चाहिँ अलिकति मिलेन भन्ने कुरा हो र पर्सिको बैठकमा हाम्रो तर्फबाट निर्णय गराउने हाम्रो प्रयास हुन्छ। एकै कुरो हो आजसम्म पनि त्यो सही होइन। उहाँहरूले उठाउनु भएको टिप्पणी सही होइन। हामीले अस्ति पनि भन्यौँ के यस्ता महत्त्वपूर्ण अध्यादेशहरू थिए जो सदनको पहिलो बैठकमै प्रस्तुत हुन पाउनु पर्थ्यो संवैधानिक व्यवस्था अनुसार, त्यो प्रस्तुत गर्न दिइएन। प्रतिपक्षका साथीहरूले केही गलत कुराहरू सम्प्रेषण गरिरहनु भएको छ। जस्तो कार्यसूची तयार थियो, त्यसमा संवैधानिक परिषदसँग सम्बन्धित अध्यादेश सँगसँगै अरू अध्यादेशहरू पनि थिए। तर उहाँलाई त्यो यस पछाडि अरू अध्यादेश छन् भन्ने थाहा थिएन र
पढ्न त पक्कै सक्नुहुन्थ्यो, तर उहाँहरूले चाहिँ संवैधानिक अध्यादेश सम्बन्धी कुरालाई बहाना बनाएर त्यस दिनको होल कारबाही नै रोक्नुभयो। पहिलो दिनको बैठकमा प्रस्तुत गर्न नपाइसकेपछि संविधान अनुसार पनि फेरि प्रस्तुत गर्न केही कठिनाइहरू परे। यदि उहाँहरूले बिजनेस चाहनुभएको भने सरकारले हमेसा बिजनेस दिन तयारै छ र आज पनि त्यहाँ सदनमा छलफल पनि भयो। सदनमै विचाराधीन कैयौँ विधेयकहरू छन्, तिनीहरूलाई अगाडि बढाउन त केही कुरा रोकेको छैन। त्यस कारणले सरकारका कारणले संसद प्रभावकारी नभएको, संसदको बैठक चाहिँ प्रभावकारी नभएको होइन, प्रतिपक्ष र अन्य साथीहरू जो हिजो प्रतिनिधि सभा पुनस्थापनाको पक्षमा लाग्नुभएको हो उहाँहरू आफै अल्मलिनु भएको छ संसद प्रभावकारी नहुनका निम्ति। पहिलो दिन पेस गर्न त बरु सफल हुनु भएन, यसको मतलब हिउँदे अधिवेशनभरि त्यही रिस पोखेर पेसै नगर्ने हो त? मैले त्यसो भनेर मैले त बडो सरल नेपाली भाषामा बोलिरहेको छु। सरल नेपाली भाषामा मैले के बोलिरहेको छु भन्दाखेरि सदनलाई सही ढङ्गले अगाडि लैजाने कुरामा नेतृत्वदायी भूमिका हुनु पर्यो सभामुखको। संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको एउटा समझदारी हुनु पर्यो। त्यो समझदारी निर्माणमा सबभन्दा ठुलो भूमिका स्वाभाविक रूपले त्यहाँनिर पनि सभामुखले गर्नु पर्यो। उहाँले सरकारसँग समन्वय गर्नु पर्यो र बिजनेस आउने र त्यो बिजनेस स्मुथली मुभ हुने एउटा वातावरण बनाउनु पर्यो। कसले प्रत्याभूति दिन्छ तपाईँ त ग्यारेन्टी गर्न सक्नुहुन्न, मैले पनि ग्यारेन्टी गर्न सक्दिनँ कि पहिलो दिन अध्यादेश रोके जस्तै भोलि सरकारले प्रस्तुत गरेका अरू बिजनेसहरूलाई पनि त्यसै ढङ्गले अवरोध हुँदैन भन्ने कुराको ग्यारेन्टी के? अवरोध हुँदैन भनेर अगाडि बढाउनका लागि त सभामुखले कार्यव्यवस्था समितिको बैठक राख्नु पर्यो, दलका नेताहरूसँग परामर्श गर्नु पर्यो। सदन त हाम्रो देशमा त 20औं वर्षदेखि छ नि त, योभन्दा धेरै तिक्त अवस्थामा पनि हामी सदनलाई स्मुथली चलाइरहेका हौँ। त्यस कारणले त्यस मामलामा सबैको कन्ट्रिब्युसन हुनुपर्छ भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीसँग टाइम मागेको छु पाइएन भन्ने कुरोहरू अस्ति भेटिसक्नु भयो जस्तो लाग्छ मलाई। त्यहाँ सहमति जुटेन, त्यो विषय मलाई जानकारी भएन। सामान्यतया प्रधानमन्त्री र सभामुखको बिचको कुराकानी के भयो भनेर सोध्ने चलन हुँदैन। यो गाँठो कसरी पुग्ला त? गाँठो सरकार, मैले अस्ति सदनमा बोल्दा पनि भने सरकारको एउटा सोच थियो कि विद्यमान संरचनाभित्रबाट पोलिटिकल स्टेबिलिटी सम्भव छैन, त्यसो भएकोले ताजा जनादेशमा जाउँ भन्ने। तर सर्वोच्चले भन्यो त्यसो गर्न मिल्दैन, तपाईँले यी एक्जिस्टिङ अवस्थाभित्रै स्टेबिलिटी खोज्नुहोस् भनेपछि सरकार विद्यमान संसदभित्रै देश र जनताको हितमा अधिकतम प्रभावकारी काम हुने गरी राजनीतिक स्थायित्वको र एउटा निकासको पक्षमा आफ्नो तर्फबाट योगदान गर्न तयार छ। तर यहाँहरूलाई थाहा छ संसदलाई सरकारले डिक्टेट गर्न मिल्दैन। संसद आफैमा सार्वभौम छ, उसका आफ्ना स्वायत्त बिजनेसहरू छन्, उसको आफ्नो स्वायत्त निर्णय प्रक्रिया छ। त्यो प्रक्रियामा सरकारको सहयोग उहाँहरूले जहाँनिर चाहनुहुन्छ त्यति बेला सरकार सहयोग। आज देव गुरुङले धेरै सङ्केतहरू दिनुभएको छ, भन्नुभएको छ उहाँले यति यी अध्यादेशहरू यसरी लिएर आउन सकिन्छ, एउटै अध्यादेशको कारणले हामीलाई चाहिँ बन्धक राख्ने भनेर उहाँले कुरा गर्नुभएको छ। प्रश्न एउटा अध्यादेशको होइन, प्रश्न तर उहाँहरूले एउटाको गरिराख्नु भएको छ। संवैधानिक परिषद प्रश्न संविधानलाई पालना गर्छौँ कि गर्दैनौँ भन्ने उहाँहरू त आफूलाई बडो संविधानका रक्षक र वर्तमान सरकारलाई संविधानमा आँच पुर्याएको भनेर आरोप लगाइरहनु भएको छ। संविधानका रक्षकहरूलाई यति त थाहा हुनु पर्यो कि सदनको पहिलो बैठकमा अध्यादेशहरू प्रस्तुत हुनुपर्छ। यो कुरा उहाँलाई थाहा छैन भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यो भनिएको कुरा मात्रै हो। संसदलाई प्रभावकारी बनाउन उहाँहरू चाहिरहनु भएको छैन र त्यसको दोष चाहिँ सरकारमाथि अहिले लगाइरहनु भएको छ। तर म त्यतातिर पनि जान चाहन्न। हामी सबैको साझा दायित्व हो कि संसदलाई प्रभावकारी बनाऊँ। अब छिटै बजेट अधिवेशन बोलाउनु पर्ने अवस्था छ। सम्भवतः एक हप्ताभित्र हामीले यो हिउँदे अधिवेशनलाई एउटा बिन्दुमा लगेर टुङ्ग्याउनु पनि पर्ने होला। यद्यपि त्यसबारेमा हामीले केही निर्णय गरिसकेका छैनौँ, सरकारले निर्णय गरेका छैन। तर सामान्यतया हिउँदे र बर्खे अधिवेशनको बिचमा 1 महिना जतिको ग्याप राख्नुपर्ने एउटा व्यवस्था छ, अभ्यास छ हाम्रो। त्यस हिसाबले गर्दाखेरि चाहिँ यदि सदनमा रहेका सबै दलहरूको त्यो समझदारी बन्छ भनेदेखि हामी त हाम्रा दर्जनौँ विधेयकहरू तयार भएर बसेका छन्, मन्त्री परिषदबाट पारित भएर बसेका छन्, कति यहाँ आएर संसद सचिवालयमा दर्ता छन्, तिनीहरूलाई हामी अगाडि बढाउँछौँ। तर स्मुथली अगाडि बढ्छ भन्ने कुराको चाहिँ एउटा भनौँ न प्रत्याभूति चाहियो। अर्को पनि एउटा विषय यहाँलाई राख्छु। हिजो संसदीय समितिहरूमा विभिन्न दलीय प्रतिनिधित्व छ। अब दलहरूको हैसियत फरक भयो। नेकपा पूर्ववत अवस्थामा फर्केर नेकपा एमाले र नेकपा माओवादी केन्द्र बनेपछि हामीले धेरै दिनदेखि भनिरहेका छौँ केही समितिहरूमा हामी हाम्रा सदस्यहरूलाई फेरबदल गर्न चाहन्छौँ। यो त हरेक दलको
उसको आफ्नो चाहिँ योजनाको कुरा हो, तर त्यति पनि गर्न दिइराखिएको अवस्था छैन। त्यस कारणले मैले भन्न खोजेको सदन राम्रोसँग चलाउने हो भने सदनको नेताले त्यो रोल खेल्नु पर्यो, त्यसमा सरकारले आवश्यक सहयोग गर्छ। मुख्य भूमिका त उहाँकै होला नेतृत्व हुनुको नाताले, तर सरकारले पनि त खोज्नु पर्थ्यो नि त। अब सरकारले त जस्तो हामीलाई माहौल बनाइदिनुहोस्, अब हामी चाहिँ पेश गर्न चाहन्छौँ। 13 दिनभित्र संसदको अधिवेशन डाक भनेर बाध्यात्मक आदेश दियो सर्वोच्चले, हामीले तदनुरूप नै डाक्यौँ। कोभिड महामारीको एउटा प्रकोप थियो, हाम्रा माननीय सदस्यहरू सुरक्षित हुनुहोस् भनेर कोभिड भ्याक्सिनको प्रबन्धहरू गऱ्यौँ, अन्य सबै खालका कुराहरू गरिरहेका छौँ। म फेरि पनि भन्छु, तपाईँहरू संसदीय मामलालाई रिपोर्टिङ गर्नुहुन्छ, तपाईँहरूलाई यति त थाहा छ कि यो ढोकाबाट पसेपछि सरकारी एउटा पार्ट मात्रै हो, यहाँभित्र हाम्रो हुकुम चल्दैन, हाम्रो निर्देशन चल्दैन। तपाईँहरू पनि एकजना सदस्य हो, यो कुरालाई बुझेर तपाईँहरूले त्यही ढङ्गले विश्लेषण गरिदिनु भने। मैले थोरै पार्टीको कुरा जोड्न चाहेँ। जस्तै अब उता तपाईँ एमालेकै अहिले माधव कुमार नेपाल र भीम रावललाई तपाईँहरूले कारवाही गर्नुभयो, त्यसबाहेक अन्य साथीहरू उहाँकै कमिटीमा हुनुहुन्छ, उहाँसँगै समानान्तर कामहरू गर्दै हिँडिरहनु भएको छ। अब तपाईँहरूको कदम के हुन सक्छ? हामी हेरिरहेका छौँ र नेकपा एमालेको नाउँमा कुनै पनि समानान्तर गतिविधिहरू गर्नु मिल्दैन। त्यो भनेको घोषित रूपमा पार्टीलाई विग्रहमा पुर्याउने, पार्टीलाई विखण्डित गर्ने, पार्टीलाई विभाजित गर्ने कुरा। कसैलाई मलाई नेकपा एमाले मन परेन म अर्कै पार्टी खोल्छु या देशमा विद्यमान कुनै पार्टीसँग म जोडिन्छु भन्न पाइन्छ। नेपालको संविधानले हामीलाई छनौटको स्वतन्त्रता दिएको छ, विचारको छनौटको, सङ्गठनको छनौटको स्वतन्त्रता दिएको छ। तर सिम्पल तपाईँलाई म प्रश्न गरौँ, तपाईँ एउटा कुनै टिभीसँग आबद्ध हुनुहुन्छ, त्यो टिभीको काम गर्नुहुन्छ, त्यहाँ तपाईँ नियुक्ति लिनुभएको छ, सूचना तपाईँले अर्को टिभीमा दिइरहनु मिल्छ र? अथवा त्यो टिभीलाई अथवा तपाईँको सञ्चार माध्यमलाई कमजोर गर्ने गरी तपाईँले म्यानिपुलेट त गर्नु मिल्दैन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यसलाई बलियो बनाउनुहोस्। चित्त बुझ्दैन, अड्नै नसकिने निष्कर्षमा पुगेको भनेदेखि त्यसमा जबरजस्ती गर्ने कुरा पनि केही छैन, किनभने घर त्यहाँ हुन्छ जहाँ मन बस्छ भन्छ नि, मन बस्ने ठाउँमै तपाईँले सङ्गठनको गतिविधि गर्ने हो। तर नेकपा एमालेभित्र बसेर नेकपा एमालेलाई कमजोर गर्ने काम चाहिँ गर्नु मिल्दैन। कमजोरी चाहिँ त्यो चाहिँ कारबाहीको विषय। कमजोरी त दुईटै पक्षबाट भयो होला नि, अलिअलि त भयो होला नि तपाईँहरूको पक्षबाट। समूह मान्नुहुन्न तपाईँहरू र पनि त्यो छ भने त कमिटीमा आएर छलफल गर्न सकिन्छ नि। बैठकमा आउनलाई त कसैले रोकेको छैन। 7 गतेको बैठक हामीले सबैलाई सार्वजनिक सूचना जारी गरेका हौँ। अब हुने बैठकमा पनि हामी उहाँहरूलाई आग्रह गर्छौँ। जस्तो अस्ति संसदीय दलमा आउनुभयो साथीहरू, आफ्ना कुराहरू राख्नुभयो, प्रधानमन्त्रीले ती कुराहरूलाई गम्भीरतापूर्वक सुन्नुभयो, दलको नेताले केही कुराहरूलाई सम्बोधन गर्छौँ भन्नुभएको छ। समस्या रहेछन् भने पनि त समाधान गर्ने बाटो त यही होला नि, समानान्तर सङ्गठन खोलेर पार्टीको एकतालाई कमजोर पारेर गन्तव्यमा पुगिन्छ र। तर कारबाही प्रक्रियाभन्दा अगाडि छलफल गर्न सकिन्थ्यो होला, के हो तपाईँहरूको समस्या भन्न सकिन्थ्यो? होइन, पटक पटक सोधेको तपाईँहरूले धुम्बाराईमा बसेको बैठकको रिपोर्टिङ पक्कै पनि तपाईँहरूले गर्नु होला। त्यसमा हामीले छलफल गरेरै पटक पटक त्यो एउटा चाहिँ वातावरण बनाएरै कुरा नाममा कुराहरू फुटाउन बाध्य तुल्याउन थाल्नु बेकारको कुरा। धन्यवाद। तपाईँलाई यति चाहिँ प्रतिप्रश्न तपाईँले यही हिसाबले यो प्रश्न जति बेला सडकबाट पार्टीको निर्वाचित अध्यक्ष, संसदीय दलको नेता, मुलुकको प्रधानमन्त्रीलाई साधारण सदस्यता निकालेको भन्दा ताली बजाउँदाखेरि यो प्रश्न तपाईँले सोध्नु भएको थियो थिएन। प्रश्नमा अलिकति आग्रह झल्किन्छ, त्यो आग्रह नराख्नु। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटनमा हाम्रो असहमति, त्यसपछि जति पनि राजनीतिक स्टेपहरू लिनुभएको छ त्यसमा हाम्रो सहमति छैन र वस्तुतः हामी अहिले सरकारमा छैनौँ। यो दुनियाँलाई थाहा छ। सर्वोच्च अदालतको पछिल्लो फैसला अनुसार त झन् हाम्रो पार्टी पनि एक रहेन कानुनी रूपले, यति कुरो स्पष्ट छ। अब हामी राजनीतिक स्थायित्व चाहन्छौँ। ओलीजीलाई पनि भनेका छौँ, सार्वजनिक मिडियामा पनि भनेका छौँ कि ओलीजीले बहुमत जुटाउनुहोस्, बहुमत जुटाएकै दिन हामी समर्थन छोडिदिन्छौँ। हामी अस्थिरता चाहँदैनौँ, स्थिर होस्, तपाईँ सरकारलाई बहुमत जुटाउनुहोस्। होइन, अरू विपक्षी दलहरूले बहुमत जुटायो, विकल्प दियो भने हामी त्यस दिन छोड्छौँ। यसरी हामी एकदम प्रष्टै जो वेटिङ इन गभर्मेन्ट अथवा वेटिङ इन प्राइम मिनिस्टरको रूपमा विपक्षी दल बस्छ,
उहाँहरूलाई पनि स्पष्ट सन्देश दिएका छौँ, तपाईँहरू विकल्प दिनुहुन्छ भने हाम्रो समर्थन हुन्छ, हामी सरकारमा बस्दैनौँ, हामी छोडिदिन्छौँ। उहाँहरूले त अब तपाईँहरू प्रष्ट हुनुहुन्न भन्नुभएको छ नि, छोडेर विकल्प पनि दिन नसक्ने, भइरहेको सरकारले पनि काम गर्न नसक्ने यो राजनीतिक अस्थिरताको जिम्मा हामी लिन चाहँदैनौँ। हामी राजनीतिक पार्टी हो, एउटा जिम्मेवार पार्टी हो, राष्ट्रिय पार्टीले त्यस्तो गर्न मिल्दैन। त्यसै गरी प्रधानमन्त्रीजीलाई नैतिक रूपले के भने एक भइरहेको पार्टी विभाजन भयो भने विश्वासको मत लिनुपर्छ, विश्वासको मत लिने भए पनि तपाईँ तयार हुनुहोस् या आफ्नो अप्सनमा जानुहोस्, या प्रधानमन्त्री चाहेको बेला कुनै पनि बेला विश्वासको मत लिन सक्नुहुन्छ पार्लियामेन्टमा, त्यो गर्ने भए पनि गर्नुहोस्, अथवा कुनै शक्ति जम्मा गरेर बहुमत जुटाउनु हो भने त्यसको लागि हामी त्यसै दिन हामी छोडिदिन्छौँ। तर हामीले फिर्ता लिने, अस्थिरतामा देश जाने, हामीसँग तपाईँसँग धेरै कुराको विमति हुँदाहुँदै पनि हामी चौराहामा सरकारलाई छोडिदिने, देशलाई छोडिदिने गर्दैनौँ। यो कुरा प्रधानमन्त्रीले बुझ्नुभएकै होला। र हामी टेक्निकल्ली उहाँ मेजोरिटीमा हुनुहुन्छ अथवा के अरे टेक्निकल्ली के भनौँ, कानुनी रूपले मेजोरिटीमा हुनुहुन्छ, टेक्निकल्ली मेजोरिटीमा हुनुहुन्न, यसो भन्न पनि सकिन्छ कि हाम्रो समर्थन छैन भन्ने बित्तिकै उहाँ बहुमतमा हुनुहुन्न। त्यसैले आफ्नो पार्टी पनि मिलाउनुहोस्, आफूलाई चाहिने मेजोरिटी पनि खोज्नुहोस्। प्रधानमन्त्रीलाई हाम्रो एकदम सदाशयतापूर्वक हाम्रो यो अनुरोध रहेको छ। तर सबै दलहरूलाई हामीलाई जो देखाउने गर्नुहुन्छ, यो हाम्रो असहमति के भने विकल्प दिनेले पनि नदिने, प्रधानमन्त्रीले पनि आफ्नो बहुमत नजुटाउने अनि हामीलाई आरोप नगर्नुहोस्। हामी जिम्मेवार पार्टी हो, जिम्मेवारीपूर्वक हामीले स्टेप लिन्छौँ। कतिखेर फिर्ता लिने, कतिखेर समर्थन गरिराख्ने हामी राजनीतिक स्थायित्व हेर्दै गर्छौँ। सरकारको पनि मोरलेस एउटा स्थायित्व प्रतिनिधि सभा मरिसकेका बेला बिउटिएको छ। यसमा चाहिँ अस्वस्थ अमर्यादित खेल नहोस्, एउटा राम्रो खेलबाट विकल्पहरू आओस्, हाम्रो यो शुभेच्छा पनि रहेको छ। धन्यवाद। अब हेर्नुहोस् के तपाईँहरूको चासो होला सरकार, कुर्सी, प्रधानमन्त्री यताउता होला तपाईँहरूको मनमा, मिडियाको मनमा त समाचार बनाउनु पऱ्यो नि। र सत्ताको खेल बाहेकहरूको यो देशमा भएको के हो? जनताको समस्या मतलब छ र यो देशमा? जनताको समस्या कहाँ हो, कहाँ पुगिसक्यो देश, अनि प्रधानमन्त्री फेर्ने यी कुराहरू त भइरहेको नि त। हाम्रो एजेन्डा त होइन के। हामी पटक पटक भने हौँ, अहिलेको अवस्था भनेको हामी जुन हामीले उठाउँदै आएका सवालहरू छन्, मुद्दाहरू छन्, त्यसलाई सम्बोधन कसरी गराउने, यो अहिलेको कार्यभार, विगतको आन्दोलनको कार्यभार हाम्रो टाउकोमा छ के। त्यो आन्दोलनकारीहरूलाई मुद्दा मामला लगाइरहेको थियो, जेलमा हालेर त्यसलाई छुटाउने, त्यो सरकारले आग्रह गर्ने, दबाब बनाउने, त्यो विगतमा पनि गरे, आज पनि गरिरहेको छु, नभएसम्म भोलि पनि गरिराख्ने हो। त्यसैले पार्टीले उठाएका सवालहरूलाई त्यो आन्दोलनताका बाँकी संविधान संशोधन लगायतका त्यो एउटा कार्यभार हाम्रो टाउकोमा बाँकी छ के। जसपा भए पनि हामी राजपा वा समाजवादी हुँदाखेरि सँगै हामी आन्दोलन गरेका थियौँ, त्यो कार्यभार बाँकी छ, त्यो जिम्मेवारी हामी वहन गर्न खोज्या। बाँकी जसपाको त आफ्नो देशमा वैकल्पिक निर्माण गर्ने हाम्रो कार्ययोजना हो, बहुराष्ट्रिय राज्य बनाउने हो, यो औपनिवेशिक चिन्तन सोचबाट देशलाई कसरी मुक्त गर्ने हो, नस्लीय चिन्तन सोचबाट गरिएको शासन संविधान यो जो हो त्यो सबै जनताको कसरी संविधान बन्ने हो, हाम्रो त त्यो अभियान न हो। त्यसैले यो गोल चक्करमा हामीले किन फसाउने? यो गोल चक्करमा हामी फसेर केही त उपलब्धि पाउनेवाला छैन नि। त्यसैले अहिलेको अवस्था भनेको आफ्नो मुद्दालाई सम्बोधन गराउने हो। ठिक छ राजनीति। यतिखेर राजपाको जसपाको रेशम चौधरी एउटा महत्त्वपूर्ण व्यक्ति देखिएका छन् नेपाली राजनीतिमा, किनभने रेशम चौधरीको माग सम्बोधन लगायत तपाईँहरूको केही बुदाहरूको संविधान संशोधन गरिसकेपछि हामी चाहिँ सरकारलाई समर्थन गर्छौँ भनेर भनिरहनु भएको छ। तर कुनको सरकार, माओवादी काङ्ग्रेस जसपा मिलेर सरकार बन्छ या ओली सरकार, अब तपाईँहरूको समर्थन जता गयो सरकार त्यतै लाग्ने अवस्था छ। अब चासोको विषय पनि छ, अब कतातिर लाग्छ भन्ने चाहिँ एउटा अन्योलता छ क्या। यो धेरै समय भइसकेको छ यो प्रश्न तपाईँमाथि उब्जिएको। अब त नजिक 23 गते पनि आउँदैछ, अब त अविश्वासको प्रस्ताव पनि लानु पर्ने होला। अब त्यसको कुनै ऊ पनि छैन, तयारी पनि छैन। अब हेर्नुहोस्, त्यो अब पटक हाम्रो यो सरकार टिकेको छ माओवादीको समर्थनमा अहिलेसम्म, अनि हामीले भनेर के गर्नुहुन्छ? अब विश्वास ल्याउनलाई सबभन्दा ठुलो पार्टी काङ्ग्रेस पार्टी हो, त्यो चाहिँ त्यसको लागि तयारी देखिएको छैन। अनि हामीलाई भनेर के हुन्छ बेकारमा? यो चाहिँ अब सानो पार्टी हो, त्यसलाई अब सब त्यसैको टाउकोमा राखिदिने, अनि तपाईँ कारणले भएन भनिदिने,
यो त भएन नि, यो न्याय भएन के। यो सरकार माओवादीको सँगमा टिकेको छ, पछाडि जेसुकै कुरा भए पनि अहिले यो सरकार माओवादीको समर्थनमा टिकेको छ, यो कुरा चाहिँ सत्य हो। र यो सरकारले हटाउनलाई अविश्वास प्रस्ताव ल्याउनुपर्ने हो, त्यो काङ्ग्रेस त्यसको लागि तयार छैन। यो कुरा थाहा हुँदाहुँदै पनि जसपाको हातमा साँचो छ भनेर भन्नु यो कतिसम्म उचित र जायज कुरा हो? त्यसैले यो कुराहरूमा कुनै दम छैन के, नभन्नुहोस्। हाम्रो त्यो नभन्नुहोस्। तपाईँको पार्टी तर भूमिका ठुलो देखिया छ क्या यतिखेर। तपाईँ तानातानको अवस्थामा पनि हुनुहुन्छ क्या, त्यो अनावश्यक हो। दुईटा धारको कुरा पनि छ। सरकार सत्ताको खेलमा हामी छैनौँ, पहिलेदेखि भनिरहेको हो। र अहिले सरकार परिवर्तनको सन्दर्भमा दुईवटा जुन काङ्ग्रेस र माओवादीको जुन अवस्था हो, त्यो अवस्था नै प्रश्न नभएपछि तपाईँ सरकार परिवर्तन कुरा कहाँबाट गर्नुहुन्छ? जसपाले गर्ने हो र? त्यो यो बिना मतलबको कुरा भइरहेको छ के, पहिलो कुरा। दोस्रो कुरा, 2 धार 4 धार केही पनि छैन, त्यो तपाईँ मिडियाले बनाइदिएको धारहरू हो के। पार्टीको जो निर्णय हुन्छ त्यही अनुसार पार्टी बढ्ने हो। यो मागहरू पुरा भइसकेपछि पार्टी कता जाने हो, के गर्ने हो, त पार्टीले त निर्णय गर्नु पर्यो नि। अहिले त माग सन्दर्भ पुरा गर्नुसम्ममा कुराहरू भइरहेछ होइन, अनौपचारिकमा हामी कुरा गरिरहेछौँ। त्यो पुरानो हाम्रो कार्यभार भएकोले त्यसमा कुनै रोकटोक छैन, त हामी गरिरहेको। तर अब यसपछि के गर्ने हो त पार्टीले निर्णय गर्छ नि त पार्टी भनेको एउटै पार्टी हो, जनता समाजवादी पार्टी एउटा पार्टी हो। र त्यो पार्टीले बसेर एउटा निर्णय गर्छ के, अनि के गर्ने हो त्यसपछि, के गर्ने हो सरकारको सन्दर्भमा पनि के गर्ने हो, पार्टीले जे निर्णय गर्छ त्यही हुन्छ के। त्यसैले धारहरू तपाईँहरू बनाइदिनुहोस् के। अनि यो धारको कुरो चाहिँ एउटा धार तपाईँ र महन्त ठाकुरको यतापट्टि केपी ओलीतिर प्रेम ए बाबा कसको अब कस्तो कसैको आग्रह पूर्वाग्रह, मेरो आग्रह पूर्वाग्रह केही हुनसक्छ, कसैको केही रिसिभी हुनसक्छ, त्यो होला। व्यक्तिगत कसैको आग्रह पूर्वाग्रह केही रिसिभी कोहीसँग हुनसक्छ, तर पार्टी भनेको संस्था हो, सङ्गठन हो के। पार्टी जे निर्णय गर्छ त्यो हामी सबैले मान्छौँ के। पार्टी जे त्यो माग पुरा भइसकेपछिको सन्दर्भमा अब के गर्ने, अब यो पार्टी के गर्ने हो, सरकार सत्ताको बारेमा पनि के गर्ने हो, त्यो सन्दर्भमा पनि पार्टी बसेर एउटा निर्णय गर्छ। र जे निर्णय हुन्छ त्यही पार्टीको निर्णय हुन्छ, त्यही धार हुन्छ क्या पार्टीको। त्यसैले व्यक्तिगत रूपमा फलानुको फलानु धार, फलानुको फलानु धार, यो तपाईँहरू मिडियामा समाचार लेख्नलाई धार बनाएको त बनाइराख्नुहोस्, तर त्यस्तो चाहिँ छैन। त्यो चाहिँ पार्टीले जे निर्णय गर्छ त्यही अनुसार पार्टी बढ्ने हो अगाडि। हामी सक्दैनौँ, त्यसको निम्ति राष्ट्रिय पुँजीको सहयोगीको रूपमा प्रमुख अतिथि लगायत अतिथि कमरेडहरूलाई हामीले चिन्तन मनन गरायौँ। जति धेरै हामी आन्दोलन नयाँ उचाइमा, नयाँ सिराबाट उठाउन चाहन्छौँ। आन्दोलन नयाँ सिराबाट नयाँ उचाइमा पुर्याउन चाहिरहेका छौँ र हाम्रो सङ्कल्प छ कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न हुन दिने छैनौँ। कम्युनिस्ट आन्दोलनलाई हामी धराशायी हुन दिने छैनौँ। कम्युनिस्ट आन्दोलनलाई हामी विसर्जनको ठाउँमा पुर्याउन दिने छैनौँ। यो हाम्रो सङ्कल्प हो र यो सङ्कल्पमा साथ दिनका लागि देशैभरिका कम्युनिस्ट आन्दोलनका योद्धाहरू, नेपाल कम्युनिस्ट पार्टी एमालेका योद्धाहरू यही चैत्र 4 र 5 गतेका दिनमा भेला हुनुभएको थियो। 4,500 देखि 5,000 को उपस्थितिमा भएको त्यो भेलाले घोषणा गरेको छ कि हामी कम्युनिस्ट पार्टीको एकताको पक्षमा छौँ, हामी कम्युनिस्ट आन्दोलनको रक्षाको पक्षमा छौँ, कम्युनिस्ट आन्दोलनलाई सबै खालका विकृति विसङ्गतिहरू मुक्त गरेर यसलाई क्रान्तिकारी स्वरूप दिने पक्षमा छौँ र हामी आम जनताको आकर्षणको केन्द्र बनाएर जनताको यो धरोहरलाई, आस्थाको पुञ्जलाई सधैँभरि जीवन्त बनाउने पक्षमा छौँ, गतिशील बनाउने पक्षमा छौँ। हाम्रो विचार मार्क्सवाद लेनिनवादबाट निर्देशित छ।
हामी मार्क्सवाद लेनिनवादबाट निर्देशित छौँ, त्यही विचारको मार्गदर्शनमा अगाडि बढ्नेछौँ र हामी बहुदलीय जनवादको मूल्य र मान्यतालाई जगेर्ना गर्न चाहन्छौँ, आत्मसात गर्न चाहन्छौँ र त्यही दिशामा अगाडि बढ्न चाहन्छौँ। हामी चाहन्छौँ नेपाललाई समाजवादी मुलुकको रूपमा रूपान्तरित गरौँ। हामी सामाजिक न्याय सहितको आर्थिक प्रगतिको पक्षमा छौँ। हामी अहिले सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरण गर्ने दिशामा अगाडि बढ्न चाहन्छौँ। त्यस हुनाले हाम्रो क्रान्ति जारी छ। सबै हिसाबले हामी उत्कृष्ट बनाऊ, विचारमा उत्कृष्ट बनाऊ, संगठनमा उत्कृष्ट बनाऊ, गतिशीलतामा उत्कृष्ट बनाऊ, तार्किकतामा उत्कृष्ट बनाऊ र हामी व्यवहारमा पनि उत्कृष्ट बनाऊ। तब नै हामीले आफूलाई दावा गर्न सक्छौँ कि हामी समाजमा भएका सबै वर्गभन्दा क्रान्तिकारी र अगुवा दस्ता हौँ। क्रान्तिकारी अगुवा दस्ताको दावा तब मात्रै गर्न सक्छौँ। अरूको अध्ययन गर्नुपर्छ, अरू देशका अनुभवबाट हौसला, विचारमा उत्कृष्ट बनाऊ, संगठनमा उत्कृष्ट घोषणा गर्ने महासचिवले आफ्नै परिचय दिनु भएन। कोहला महासचिव काममा हामी सेकेन्ड हुन पुग्छौँ कि थर्ड हुन्छौँ थाहा छैन। जिम्मेवारी